नमस्ते। आज चाहिँ हामी एउटा सर्ट इन्फर्मेसन जसलाई कि इन्फर्मेटिक्स टाइपको इलिमेन्ट र एट्रिब्युट्सको बारेमा चाहिँ भन्छौँ, ताकि पछिको तपाईँको जसलाई कन्टेन्टहरूमा चाहिँ एकदम सहिलो होस् तपाईँलाई चाहिँ जाभास्क्रिप्ट, सिएसएस अनि इभन एचटिएमएललाई पनि तपाईँलाई हेल्प हुन्छ यसले गर्दा चाहिँ। नर्मली अब के छ भने चाहिँ इलिमेन्ट भन्दाखेरि तपाईँले पहिला पनि हामीले जस्तै भनिहाल्यौँ, जसलाई एभ्री एचटिएमएल ट्याग को चाहिँ जस्तै इलिमेन्ट हुन्छ, जसलाई यो एचटिएमएल ट्याग एङ्कर ट्याग भ्याल्यु, एङ्कर ट्यागको चाहिँ यो होम भन्ने चाहिँ इलिमेन्ट छ होइन, हरेकको इलिमेन्ट छ। अनि होल यो सबै कुरा यो जस्तै एङ्कर ट्याग भइहाल्यो। ओके, अनि यहाँनिर हेड इन ट्री भन्ने ट्याग भइहाल्यो एचटिएमएल ट्याग, यो पनि युएल अनअर्डर लिस्ट एचटिएमएल ट्याग हो। यिनीहरू सबै चाहिँ एचटिएमएल ट्याग, यिनीहरूको चाहिँ भित्रभित्र चाहिँ तपाईँको इलिमेन्टहरू एचटिएमएल इलिमेन्टहरू देख्नु भएको छ। अब यो सबै जस्तै ट्यागहरू चाहिँ सबै अब केमा छ फेरि बडी भने एचटिएमएल ट्यागको चाहिँ इलिमेन्ट भयो यिनीहरू सबै चाहिँ। बडीको चाहिँ बडी एचटिएमएल ट्यागको इलिमेन्ट भयो यिनीहरू सबै। ओके, यिनीहरू सबै इलिमेन्ट भयो। यसरी चाहिँ तपाईँको चाहिँ एचटिएमएललाई चाहिँ यसरी चाहिँ यसले सिस्टमिक वेमा चाहिँ यसले चाहिँ जस्ट म्यानेज गरेको छ। अनि यो बडी अनि हेड सेक्सनलाई पनि उसले के गरेछ त भने चाहिँ उसले एचटिएमएल ट्याग सबै चाहिँ एचटिएमएलसँगै उसले चाहिँ के भन्छ एचटिएमएलसँगै अन्डर एचटिएमएल ट्यागकै अन्डरमा चाहिँ राखेको हुन्छ। अनि यो सबै के भन्छ एचटिएमएल इलिमेन्ट भयो। ओके, अब यहाँनिर अब मैले तपाईँलाई चाहिँ के भन्नु चाहिँ यो इलिमेन्ट र एट्रिब्युट्सको कुरा गर्न गइरहेछौँ हामीले चाहिँ होइन। तपाईँको चाहिँ तपाईँको के हुन्छ नि एभ्री एचटिएमएल ट्याग क्यान ह्याभ एट्रिब्युट्स भनेको छ होइन। सबै एचटिएमएल ट्यागमा चाहिँ एट्रिब्युट्स हुन्छ नि भनेको चाहिँ होइन, कुनै कुनैमा हुन पनि सक्छ, कुनैमा नहुन पनि सक्छ होइन। तर प्रायःमा चाहिँ हुन्छ नि, कुनैमा अब सबैमा युज गर्नै पर्छ भनेको छ नि एट्रिब्युट्स चाहिँ होइन। अब एट्रिब्युट्स भन्नाले एट्रिब्युट्सको हामीले इक्जाम्पल अस्ति हामीले दिइसकेका छौँ। एट्रिब्युट्स जसलाई यो जस्तै एङ्कर ट्यागमा चाहिँ विदाउट एट्रिब्युट चाहिँ उसले कामै गर्दैन, कुनै कुनैमा चाहिँ हुनैपर्छ। जस्ट लाइक एङ्कर ट्यागमा चाहिँ एचआरएफ राखेन, यो एट्रिब्युट हो, एट्रिब्युटको यो भ्यालु भ्याल्यो, यो भ्यालु एउटा डेस्टिनेसन हामीले डिफाइन गरेको छ त्यसको भ्यालु भ्याल्यो। अर्को एङ्कर ट्यागको चाहिँ अर्को एट्रिब्युट्स भनेको टार्गेट भ्याल्यु, टार्गेटको भ्यालु भनेको अन्डरस्कोर ब्ल्याक भइहाल्यो। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ हामीले चाहिँ एभ्री एचटिएमएल ट्यागको चाहिँ रेस्पेक्टिभ एट्रिब्युट्सहरू हुन्छ। ओके, अनि त्यो रेस्पेक्टिभ एट्रिब्युट्सको चाहिँ रेस्पेक्टिभ भ्यालु नै हुन्छ। जसलाई कि मैले यहाँ एचआरएफ खोतामा चाहिँ राम श्याम इत्यादि यता यतिकै अवतालमा हामीले राख्न मिल्दैन, यहाँ यसको आफ्नै रेस्पेक्टिभ भ्यालु हुन्छ। ओके, त्यही अनुसारले चाहिँ हामीले राख्नुपर्छ। जस्तै यहाँ फर इक्जाम्पल यहाँनिर पनि हेर्न सकिन्छ हामीले यो एचटिएमएल ट्यागको युएल एचटिएमएल ट्यागको चाहिँ हाम्रो एट्रिब्युट चाहिँ टाइप भनिन्छ। टाइपको चाहिँ स्क्वायर, यसरी चाहिँ स्क्वायर कि त डिस्क कि सर्कल त्यो भनेर हुन्छ। ओके, अब यहाँ गएर टाइपको चाहिँ 1 2 3 4 भनेर चाहिँ स्टार्ट भनेर 6 नै हुन्छ, नम्बर नै हुन्छ यहाँनिर, स्टार्ट भनेर 6 नै हुन्छ। यहाँनिर कुनै टेक्स्टहरू राखेर काम गर्दैन यसले चाहिँ, यसको रेस्पेक्टिभ भ्यालु नै हुनुपर्छ। ओके, सायद तपाईँले बुझ्नुभयो होला यो एट्रिब्युट र इलिमेन्ट्सको बारेमा चाहिँ। अनि यहाँनिर तपाईँको चाहिँ अल जस्तो लाग्यो एचटिएमएल जुन तपाईँको इलिमेन्टलाई नि उसले के भन्छ एज अ डकुमेन्टको रूपमा लिन्छ यसले। यो जस्तै एचटिएमएललाई चाहिँ उसले एज अ डकुमेन्टको लिन्छ। यो चाहिँ तपाईँले चाहिँ भोलि गएर तपाईँ जाभास्क्रिप्ट गर्नुहुन्छ त्यहाँनिर डोम मेथडहरू युज गर्नुहुन्छ, डिओएम डोम मेथड डकुमेन्ट डट गेट इलिमेन्ट बाई भनेको कुरो त्यहाँनिर चाहिँ बुझ्नुहुन्छ क्या। किन एचटिएमएललाई नबुझेको तपाईँले जाभास्क्रिप्ट बुझ्नुहुन्न। ओके, डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी बाई क्लास समथिङ त्यसरी चाहिँ गर्नुहुन्छ तपाईँले जाभास्क्रिप्टमा चाहिँ, त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ एकदमै युजफुल छ। त्यही भएर यहाँनिर होल एचटिएमएललाई चाहिँ उसले के भन्छ त डकुमेन्टको रूपमा लिन्छ, उसले चाहिँ डकुमेन्टको रूपमा चाहिँ लिने हुन्छ यसलाई चाहिँ। ओके, अब यहाँनिर चाहिँ तपाईँको चाहिँ अनि एभ्री एचटिएमएल ट्याग ह्याभ स्टार्ट ट्याग र एन्ड ट्याग भनेको छ। जस्तै ओपन एचटिएमएल ट्याग र क्लोजिङ एचटिएमएल ट्याग भनेको छ। जस्तै यसको एचटिएमएल ट्याग सेम नै हो, ओपन एचटिएमएल ट्याग भनेको स्टार्ट ट्याग अनि क्लोजिङ एचटिएमएल ट्याग भनेको एन्ड ट्याग भइहाल्यो। ओके, यो पनि भइहाल्यो तपाईँको चाहिँ हरेकको हुन्छ क्या, जसलाई बडीको हुन्छ, हेडको हुन्छ, सबैको हुन्छ। त्यो भनेको हामीले एकदम बेसिक बिगिनिङमै हामीले कुरा गरिसकेका छौँ यो कुराहरू पनि। अनि कुनै कुनै एचटिएमएल ट्यागको चाहिँ तपाईँ इलिमेन्टै हुँदैन, जसलाई एचटिएमएल ट्यागको इलिमेन्ट छ, बडीको छ, हेडको छ, टाइटलको छ, तर बिआरको इलिमेन्टै हुँदैन। तर यसलाई चाहिँ हामीले के भन्छ सिङ्गल लाइन एचटिएमएल ट्याग पनि भन्छौँ एउटा इक्जाम्पलमा होइन। अब त्योभन्दा नि यसको चाहिँ अब तपाईँले अर्को रूपमा चाहिँ के भन्छ यसको चाहिँ तपाईँको इलिमेन्ट हुँदैन। ओके, पछि गएर जाभास्क्रिप्टमा गर्दाखेरि तपाईँले बिआरलाई कसरी युज गर्ने त्यो टाइपको पनि तपाईँले चाहिँ यसको इलिमेन्टै हुँदैन चाहिँ बुझ्नु पऱ्यो क्या। किनभने हामीले जाभास्क्रिप्ट युनियनले डोम मेथड युज गर्छौँ, डकुमेन्ट डट
गेट इलिमेन्ट भनेर भन्छ गेट इलिमेन्ट भनेर चाहिँ इलिमेन्टहरू त छैन अब बिआरलाई कसरी युज गर्ने त्यहाँनिर अब अर्कै मेथड हो त्यो भनेको हामी फर्दर हामी पछि डिस्कसै गर्छौँ ओके यहाँनिर अर्को छ यहाँनिर तपाईँको चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट तपाईँको इलिमेन्ट नभएको कुराहरू भयो त्यहाँनिर आयो होइन स्टार्ट ट्याग र एन्ड ट्यागको कुरा भयो अनि एभ्री एचटिएमएल इलिमेन्ट क्यान ह्याभ अ एट्रिब्युट भन्ने कुराहरू आयो त्यहाँ एट्रिब्युट्स हुन्छन् कुनैको हुनैपर्छ कुनैको नहुन सक्छ कुनै बेला चाहिँ चाह्यो भने चाहिँ हामीले ल्याउन पनि सकिन्छ होइन चाह्यो भने ल्याउन सकिन्छ भने जसलाई यहाँनिर तपाईँले चाहिँ फर इक्जाम्पल हामीले प्याराग्राफहरू कुनैमा युज गरेको छ होला यहाँ प्याराग्राफ ओके प्याराग्राफ भनेर युज गरेको छ यहाँ प्याराग्राफ भनेर युज गरेको छ भने चाहिँ ओके यहाँ प्याराग्राफको यहाँनिर मलाई टाइटल नराखे नि केही फरक छैन तर म टाइटल पनि युज गर्न सक्छु यहाँनिर टाइटल ओके एबाउट माई अब यो टाइटलले के काम गर्छ त एकदम एट्रिब्युटले खासै के काम गर्छ त त्यो खासै त्यो इम्पोर्टेन्ट जस्तो देखिरहेको छैन होइन जस्तै एबाउट कम्पनी म भन्छु एकछिनमा होइन एबाउट कम्पनी भनेर भनेको छु होइन जस्तै एउटा कम्पनी भनेर भनेको छु मैले यहाँ गएर तपाईँको चाहिँ समथिङ लाइक यहाँनिर सरी यो एबाउट पेजमा छु एबाउट कम्पनी भनेर यहाँ कहाँनिर पनि डिस्प्ले गराएको छैन क्या कहाँनिर पनि डिस्प्ले गराएको छ एबाउट कम्पनी भनेर कहीँ पनि डिस्प्ले गराएको छ त छैन ओके तर यहाँनिर उसले टाइटल भनेर यसरी मात्रै दिइरहेको छ होइन ओके यसरी दिइरहेको छ प्याराग्राफको यसको चाहिँ एबाउट कम्पनी भनेर यो चाहिँ के को बारेमा भनेर तपाईँले माउस ओभर गर्दाखेरि एबाउट कम्पनी तर नर्मली हेर्दाखेरि कहाँ पनि त्यसले आएको छैन खासै काम छैन नि होइन काम नभएकोलाई चाहिँ किन चाहे त भन्ने कुरा जस्तो पनि हुन्छ त्यहाँ तर यसले चाहिँ कस्तो भने टाइपको तपाईँको एसइओलाई पनि अलिकति हेल्प गर्छ पनि जस्तै टाइटल यो चाहिँ के सम्बन्धी हुन्छ एबाउट टाइटल सम्बन्धी यो प्याराग्राफ के सम्बन्धी यो सम्बन्धी रहेछ भनेर अलिकति त्यो इन्डेक्सिङ गर्न पनि सही हुन्छ त्यो एउटा अब यो चाह्यो भने मात्र तपाईँले युज गर्न मिल्छ चाहिन्छ नि एसइओ गर्छु भनेर सबै ठाउँमा राख्नै पर्छ भने पनि छैन त्यो एकदम मेसी पनि हुन्छ होइन तपाईँले जस्ट रिक्वायरमेन्ट अनुसार कसलाई चाहिँ हाइलाइट गर्ने मलाई यो पनि हाइलाइट गर्ने त्यो पनि हाइलाइट गर्ने त्यो पनि हाइलाइट गर्ने चाहिँ एकदम कन्फ्युजन हुनसक्छ तपाईँको चाहिँ एकदम सबै कुरा एकै ठाउँमा राख्दाखेरि कन्फ्युजन हुनुपर्छ तपाईँको एकदमै क्लियर एकदमै तपाईँको चाहिँ सफा हुनुपर्छ जे पनि कन्टेन्टहरू राख्दाखेरि पनि होइन एकै ठाउँमा जस्तै तपाईँले एउटै पेजमा चाहिँ रुमको बारे जस्तै फर इक्जाम्पल होटलकै कुरा गर्दाखेरि रुमको बारेमा राखिदियो ट्राभलको बारेमा राखिदियो डेस्टिनेसन या समथिङ के इत्यादि सबै कुराहरू राख्यो भने चाहिँ एकदमै कन्फ्युजन हुन्छ रिडरहरूलाई पनि एकदम कन्फ्युजन हुन्छ के को बारेमा दिन खोज्या हो यो होइन अनि जस्ट इन्डेक्सन गर्दा नि गाह्रो हुन्छ त्यही हो सिम्पली तपाईँले चाहिँ राख्दाखेरि कन्टेन्ट एकदम क्लियर हुनुपर्छ के को बारेमा राख्नुपर्छ त्यो बारेमा त्यो बरु रिलेटेड टपिक भनेर तपाईँले राख्न सकियो होइन मोर भनेर राख्न सकियो त्यो भनेको चाहिँ एकदमै तपाईँको चाहिँ प्रोफेसनल देखिन्छ ओके यहाँनिर तपाईँको जस्तै लाइक तपाईँको एट्रिब्युटको कुराहरू आयो अब यहाँनिर तपाईँको समथिङ लाइक अब यहाँनिर अर्को कुरा चाहिँ जस्तै एचटिएमएलमै मैले तपाईँलाई चाहिँ एउटा थप तपाईँले गर्न सक्ने भनेको यहाँनिर तपाईँको ल्याङ्ग्वेज पनि इन्स्टल गर्न सक्यो क्या किन अहिले भनेको त तपाईँको वर्ल्ड वाइड वेबमा वर्ल्ड वाइड तपाईँ एरियामा चाहिँ जाने हो तपाईँको चाहिँ होइन वर्ल्ड वाइड बेसमा जाने हो तपाईँको चाहिँ होइन तपाईँको चाहिँ वेबसाइट भनेपछि चाहिँ वर्ल्ड वाइडै जाने हो भनेपछि तपाईँको चाइनिज या जस्तै अरू कुनै भनौँ न तपाईँको जापानिज स्पेनिस यिनीहरू पनि ल्याङ्ग्वेजहरू कति ठाउँमा चाहिँ इङ्ग्लिसै प्रिफर नहुन सक्छ होइन इङ्ग्लिस रेड नगर्न सक्छ उनीहरूलाई कम्फर्टेबल नहुन सक्छ त्यस्तो बेला तपाईँले स्पेनिस ल्याङ्ग्वेज दिनुपर्ने हुनसक्छ कुनै कुनै साइडमा त्यस्तो गर्नुपर्छ लोकली तपाईँको कन्ट्री साइडमा त भने त्यो नराख्दा नि केही फरक पर्दैन होइन इङ्ग्लिस पनि बुझ्ने नेपाली पनि बुझ्ने चाहिँ नराख्दा नि केही फरक पर्दैन अब त्यस्तो केसेसमा तपाईँको चाहिँ के गर्ने त जस्ट लाइक अब यो एउटा कस्तो भने नि अब चाहिन्छ नचाहिने भन्ने कुराहरू पनि छ जस्तै इङ्ग्लिसको लागि इएन भनेर बुझाइहाल्यो अनि कुन प्याटर्न हो त यो ओके युएस प्याटर्नमा चाहिँ छ हाम्रो होइन इङ्ग्लिस पनि 2 टाइपको छ होइन ब्रिटेन र युएस मैले चाहिँ युएस युज गरेको छु यहाँ ल्याङ्ग्वेज इएन युएस भनेर राखेको छ यसले के गर्छ भने चाहिँ भोलि गएर तपाईँले सर्च गर्दाखेरि तपाईँ जस्ट लाइक भनौँ न अब तपाईँको चाहिँ एकदमै इजी बनाउने हो क्या इङ्ग्लिस प्याटर्नमा अब तपाईँको साइटहरू जस्तै चाइनिज पिपलहरूले सर्च गर्दाखेरि यो सर्च गर्दाखेरि नदेखाउन सक्ला होइन जस्तै त्यो किसिमको अर्ग्यानिक हुनु पऱ्यो मेन कुरा चाहिँ ब्याकलिङ्क्सहरू यिनीहरू भनेको त ठाउँमा छँदैछ अर्ग्यानिक भयो भने तपाईँलाई एकदमै सहिलो हुन्छ अब यो ल्याङ्ग्वेज यो मेरो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भनेर पनि बुझायो क्या किनभने होल डकुमेन्ट भनेर यसले नै जनाउँछ हाम्रो तलको सबै कन्टेन्टहरू त एचटिएमएलले नि हाम्रो चाहिँ होल डकुमेन्ट यो चाहिँ हाम्रो
युएस इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भनेर बुझायो क्या होइन। तपाईँले यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज छ तर यहाँनिर नेपाली या अदर ल्याङ्ग्वेजेसहरू चाइनिज यिनीहरू राख्न थाल्यो भने चाहिँ कन्फ्युजन बनाउन सकिन्छ नेक्स्ट इयर होइन। तपाईँको चाहिँ कुन ल्याङ्ग्वेज हो, अब तपाईँले छैन डिफल्टमा युज गर्नु छैन नलाग्दा अनि केही फरक पर्दैन। यो एउटा एट्रिब्युटको कुरा यो पनि कुरा आयो होइन। यसले पनि एसइओलाई पनि हेल्प गर्छ, तपाईँको जस्तै रिडरलाई पनि हेल्प गर्छ। त्यो कुराहरू चाहिँ धेरै कुराहरू छ। यो कुरा पनि खासै चेन्जेसहरू त देखिँदैन है, जस्तै खासै चेन्जेसहरू देखिँदैन। मैले माथि चाइनिज राख्दिनँ, ल्याङ्ग्वेजहरू चाइनिज कन्भर्ट चाहिँ हुने होइन, त्यो एउटा इन्डेक्सिङ गर्ने एउटा प्याटर्न मात्र हो। अनि अर्को प्लस पोइन्ट तपाईँको के छ भने चाहिँ हामीले चाहिँ एट्रिब्युट्स तपाईँको कहाँ हुन्छ त, जस्तै मैले स्टार ट्याग एचटिएमएल ट्याग र एनएचटिएमएल ट्याग भनेको छु मैले, जसलाई कि यहीँ कुरा गरेको छु मैले। जस्तै यहाँनिर जस्तै इमेज पनि तपाईँको चाहिँ एचटिएमएल ट्याग विथ नट इलेमेन्ट होइन। जस्तै एस3मा तपाईँले मैले यहाँनिर एउटा कुनै कुराहरू चाहिँ जसलाई मैले एट्रिब्युट राख्नु छ भने यसमा राख्ने कि यसमा राख्ने, तपाईँको यो एट्रिब्युटहरू चाहिँ एभ्री टाइम तपाईँको चाहिँ स्टार ट्यागमा मात्र हुन्छ, एन्ड ट्यागमा कहिले पनि हुँदैन। त्यो एउटा चाहिँ एकदम याद गर्नुपर्छ तपाईँको। जसलाई एउटा नयाँ नौलो कुरा चाहिँ तपाईँले हुन त सिएसएस पछि हामी चाहिँ पछि पनि गर्छौँ। अहिले एक्जाम्पलको लागि स्टाइल ओके, यो इनलाइन सिएसएस भन्छ, त्यसलाई इनलाइन सिएसएस पनि भन्छौँ। तपाईँले नि गरेर हेर्न सक्नुहुन्छ। जस्तै अहिले यो एबाउट भन्ने पेजेसमा खासै केही छैन, म यो जस्तै यो टेक्स्ट कलरिङ गर्नु पऱ्यो होइन, ब्याकग्राउन्ड कलर या समथिङ के गर्नु छ भने चाहिँ तपाईँले युज गर्न सक्छ। जस्तै कलर भनेर कलर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ युज गर्छ होइन। जस्तै मैले माथि फेरि यो इङ्ग्लिस ल्याङ्ग्वेज युज भएको हुनाले या इङ्ग्लिस के भन्छ तपाईँको युएस इङ्ग्लिस युज हुने होइन। तपाईँको यो सबै स्टाइलिङ ल्याङ्ग्वेजहरू स्पेलिङहरू चाहिँ इङ्ग्लिसमै डिफल्टमा युएस इङ्ग्लिसै लिन्छ है। यहाँनिर मैले यो राख्दैमा चाहिँ यहाँ युएस इङ्ग्लिस लिने चाहिँ होइन है। ओके, यो चाहिँ तपाईँले चाहिँ के हो कस्तो हो त्यो चाहिँ फोटो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ है। नर्मली कलर चाहिँ तपाईँको चाहिँ के राख्छ भने चाहिँ म ओके यो चाहिँ याद गर्ने है। अनि एचटिएमएलमा जहिले पनि एट्रिब्युटमा चाहिँ तपाईँले इक्वल्स टु राखिसकेपछि डबल कोड चाहिँ हुन्छ, डबल कोड इन्क्लोज हुन्छ कुनै पनि कुरा। अब अरूमा चाहिँ जसलाई यहाँनिर अब यो जस्तै एचटिएमएल एट्रिब्युट अनुसार चाहिँ फरक फरक हुन्छ। यहाँनिर डेस्टिनेसन भयो, यहाँ गएर जस्तै यहाँनिर कुनै लिङ्कहरू दियो, यहाँनिर आएर पेजको लिङ्क दियो, डेस्टिनेसनै हो एक टाइपको। यहाँ गएर तपाईँले चाहिँ इमेजको सोर्स दियो, यहाँ गएर हाइट विथ भनेर एउटा नम्बर दिनुभयो, त्यो फरक फरक हुन्छ एट्रिब्युट अनुसार फरक फरक हुन्छ। मैले अघि नै भने रेस्पेक्टिभ एट्रिब्युट्सको रेस्पेक्टिभ भ्यालु हुन्छ ओके। अब यहाँ गएर यहाँनिर स्टाइलको चाहिँ उसले कलर हुन्छ, कलरको पनि छुट्टै मेम्बर हो क्या। फेरि यहाँ आएर पनि भ्यालुको पनि छुट्टै मेम्बरहरू आउने भयो। कलरहरू चाहिँ के हुन्छ, कलरहरू चाहिँ तपाईँको चाहिँ फ्याट होइन थिन हुन्छ त हुँदैन, अभियसली त्यो हुँदैन। कलरहरू चाहिँ तपाईँको रेड ब्लू रेस्पेक्टिभ नै हुन्छ क्या कलरहरूको ओके। यहाँ गएर म यसरी चेन्ज गर्नु ओके, कलर तपाईँको देख्नुभयो, यहाँ कलर चेन्ज गर्नुभयो ओके। यसरी नै तपाईँले कलरहरू यसरी चेन्ज गर्न सकिन्छ। अरू कुराहरू पनि छ होइन, जस्ट स्टाइलमा यसरी पनि गर्न सक्छ। मैले फर इक्जाम्पल तपाईँलाई एउटा एट्रिब्युट्सको इक्जाम्पल मात्रै दिएको यो होइन ओके। यो पार्ट चाहिँ एकदमै तपाईँको थ्योरिटिकल पार्ट भयो भने इन्फर्मेटिक्स पार्ट पनि धेरै नै इम्पोर्टेन्ट छ, पछिको लागि धेरै सहिलो छ। कति पिपलहरू चाहिँ सिम्पल कुरालाई चाहिँ इग्नोर गर्दै जाँदाखेरि चाहिँ पछि गएर चाहिँ गाह्रो के भएर भएको कसरी भएको फेरि आफूलाई चाहिँ रिभाइज गर्नुपर्ने त्यो त्यस्तो सिचुएसन आउन सक्छ। त्यही भएर चाहिँ यो पार्टलाई चाहिँ एकदम राम्रोसँग स्किप नगरिकन एकदम राम्रोसँग हेर्नुभयो भने तपाईँले चाहिँ एकदमै पछिलाई तपाईँलाई जस्तै बारे यही भने मैले एचटिएमएल के एडभान्स पार्टहरू चाहिँ कति अहिले त हामी बेसिक मात्र टच गरिरहेछौँ। यसरी गर्ने एउटा मेथड मात्र गरेको छौँ, रियल हामीले चाहिँ वेब डिजाइनिङ कन्टेन्ट हामीले गरेकै छैनौँ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ। अनि बाँकी पार्ट भनेको तपाईँको सिएसएसमा भयो, अनि तपाईँको जाभास्क्रिप्टहरू धेरै पार्टहरू छ। धेरै कुरा चाहिँ तपाईँ बेसिक कुरा नै तपाईँको बेस नै राम्रो भयो भने मात्र तपाईँको फर्दर चाहिँ तपाईँको राम्रो हुन्छ। त्यही भएर चाहिँ एकदम राम्रोसँग हेर्नु होला विदाउट स्किपिङ होइन। कति कुरा मैले भनेको कुराहरू चाहिँ कन्फ्युजन छ भने तपाईँले फर्दर रिसर्च पनि गर्न सकिन्छ होइन। यो वेब टेक्नोलोजी भनेको रिसर्च भनेको चाहिँ मेन एउटा की फङ्सन नै हो क्या। तपाईँको चाहिँ रिसर्च गरेर तपाईँले अपडेट गर्न सक्नुहुन्न तपाईँलाई आफूलाई ओके। एनिवे आजलाई यति नै, धन्यवाद तपाईँले सुनिदिनु भयो होइन। अरू जस्ट अर्को ट्युटोरियलमा चाहिँ हाम्रो अरू ट्याग लिएर आउँछ हामी फेरि ओके। आजलाई यति नै ओके, थ्याङ्क यू।